समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तरसम्वादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, आज अन्तर्राष्ट्रिय महिला दिवस, विश्वभरि महिला हक अधिकारका विषयमा केन्द्रित छलफल, अन्तर्क्रिया र सभा सम्मेलनको आयोजना गरी मनाइँदैछ। समाजमा आधा आकाश ओगट्ने महिलाहरूको सर्वपक्षीय उत्थान र सहभागिताका लागि विश्वभर अभियानहरू संचालित छन्। महिला विरूद्धका कुनै पनि विभेदको अन्त्य गरी हरेक क्षेत्रमा महिला सहभागिता सुनिश्चित गर्नु नै महिला अधिकार आन्दोलनको मूल अवशिष्ट रहने गरेको छ। यसै पृष्ठभूमिमा आजको अन्तरसम्वादमा हामी समस्त महिला वर्गमा समर्पण गर्न चाहन्छौं। सम्वादका लागि आजको कार्यक्रममा हामी प्रतिनिधि सभाका उपसभामुख एवं महिला तथा बालबालिकाका क्षेत्रमा लामो समयदेखि क्रियाशील सामाजिक अभियन्ता समेत रहनुभएकी इन्दिरा राणा मगरसँग कुराकानी गर्दैछौ। वहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। काठमाडौँ उपत्यका बाहिर कुनै कार्यक्रमको सिलसिलामा काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ र विशेष गरी इन्दिरा राणा मगरको कुरा गर्दा हालसालै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट सांसद पदमा पुग्न सफल हुनुभएकी इन्दिरा राणा मगर संसदको पछिल्लो प्रक्रिया अनुसार उपसभामुखमा चयन हुनुभएको छ र नेपाली महिलाहरूका लागि यो निश्चय पनि एउटा खुशी र गौरवको विषय पनि हो। त्यो सँगसँगै 2005 सालमा अशोक फेलो पुरस्कारबाट पुरस्कृत रहिसक्नुभएकी इन्दिरा राणा मगर बीबीसीका विश्वका 100 उत्कृष्ट महिलाको सूचीमा पर्न सफल हुनुभएको थियो र वर्ल्ड चिल्ड्रेन पुरस्कार लगायत विभिन्न पुरस्कारबाट उहाँ पुरस्कृत हुँदै पनि आइरहनु भएको छ। टेलिफोन सम्पर्कमा हामी उहाँलाई आबद्ध गराउने प्रयास गरिरहेका छौं। आदरणीय श्रोताहरू, अन्तरसम्वादको यो बिहानीमा छौं हामी र आजको यो विशेष दिनमा विश्व महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा हामी उपसभामुख इन्दिरा राणा मगरसँग प्रत्यक्ष टेलिफोनमा सम्पर्कमा जोडिएका छौं। नमस्कार उपसभामुखज्यू, स्वागत छ रेडियो नेपालको यो प्रत्यक्ष प्रसारणमा। नमस्कार हजुर। अब आज अन्तर्राष्ट्रिय महिला दिवस परेको छ, यहाँ पनि कुनै कार्यक्रमको सन्दर्भमा काठमाडौँ बाहिर कुनै पहाड़ी जिल्लामा हुनुहुन्छ होइन? कहाँ हुनुहुन्छ, कुन कार्यक्रमको? अहिले म खुमजुङ हजुर, यो 3 दिन भयो हजुर, हामी 3 दिन भयो हिँडेर आएको अनि आज चाहिँ यहाँ चाहिँ हाम्रो अहिले 7 बजीदेखि अहिले साथीहरू प्रिपेयर गर्दै हुनुहुन्छ। 8 बजीदेखि चाहिँ हाम्रो यहाँ 2 चरणमा चाहिँ महिला दिवसहरू मनाइन्छ। 1 चरणको चाहिँ बिहारमा फर्किने हो आज। हजुर, के कार्यक्रम छ विशेष गरी त्यहाँ? यो चाहिँ जलवायु सम्बन्धी हो खासमा, अनि यहाँको महिलाहरूको जनजीवनमा के असर पारेको छ त जलवायुले भन्ने नै विषयमा हो। अनि यहाँ यो चाहिँ साथ भन्ने अर्गनाइजेसनले चाहिँ अर्गनाइज गरेको, त्यसको अध्यक्ष चाहिँ हाम्रो प्रजिता कार्की हुनुहुन्छ, उहाँ चाहिँ एयर होस्टेज हो। अब उहाँ चाहिँ अब त्यो अब नेपाल एयरलाइन्समा चाहिँ काम गरिरहँदाखेरिको यहाँको परिवर्तनले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति त्यो ध्यान गएर उहाँले के गरौँ भनेर चाहिँ अनि पोहोरदेखि गर्नुभएको रहेछ। पोहोर चाहिँ काला पत्थरमा गर्नुभएछ। यसपालि चाहिँ हामीले 100 करोड रुपियाँ यहाँका महिला वडामा पनि सम्पर्क राखेर यहाँ चाहिँ के अरे महिलाहरूको विभिन्न ऊ रहेछन् के अरे महिला समूहहरू रहेछ, आमा समूहहरू रहेछन्, अनि उहाँहरूकै प्रत्यक्ष महिलाको जीवनमा कसरी असर पारेको छ भन्ने कुरामै हामीले आज छलफल गर्दैछौँ। नारी दिवस त्यसरी मनाउँदैछौँ र यसपालिको जुन अन्तर्राष्ट्रिय नारी दिवस, यो प्रविधिको पहुँच कसरी महिलाहरू चाहिँ डिजिटल अल, प्रविधि अल भनेर सबै महिलाहरूलाई यो भनेर चाहिँ अन्तर्राष्ट्रिय यो नारी दिवसको थिम छ, त्यसलाई पनि हामीले नेपाल जस्तो एउटा विकट देशमा यो भूगोलको हिसाबले चाहिँ हामी त धेरै ऊ छ नि त, विकट ठाउँहरू छ नि, त्यस्तैहरूमा चाहिँ हामीले कसरी पहुँच पुर्याउने भन्ने पनि विषयमा हामी छलफल गर्छौँ र यसपालि त्यो विषयमा पनि हामीले सदनमा पनि अब ती कुराहरूलाई चाहिँ लगेर मान्यज्यूहरूले पनि अब लिएर आउनुहुन्छ होला, विभिन्न ठाउँहरूमा मनाइराख्नु भएको होला। स्पेसली हामीले के गर्दाखेरि चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कार्यपालिकालाई पनि हामीले कसरी सहजीकरण गर्न सहकार्य गरेर चाहिँ
उहाँहरूलाई चाहिँ यो तिर यतातिर ध्यान दिने भन्ने पनि मेरो एउटा उद्देश्य छ. त्यसले गर्दा पनि म यो तीन दिनको पैदल यात्रा गरेर यहाँसम्म आएकी छु. हजुर, अब डिजिटल अल होइन इनोभेसन एन्ड टेक्नोलोजी फर जेन्डर इक्वालिटी भनेर जुन नारा छ र नेपालको चाहिँ हाम्रो आन्तरिक नारा चाहिँ यस वर्ष लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार जुन विषयसँग नजिक रहेर यहाँ सहभागी हुँदै हुनुहुन्छ. अब महिलाको भूमिका एउटा घर परिवारबाट एउटा समाजमा समाजबाट विभिन्न पेसागत क्षेत्रहरूमा राजनीतिमा विज्ञानमा प्रविधिमा बिस्तारै दायरा त फराकिलो हुँदैछ तर पनि हाम्रो जस्तो अलिकति विकासशील देशमा महिलाहरूको अवस्था माथि उठ्नको लागि त हर तरबाट प्रयास हुँदै नै गर्नुपर्छ. आजको दिनमा आउँदाखेरि नेपाली महिलाहरू कतिको अधिकार सम्पन्न भएका छन्, कति हामीले गर्न सक्यौं, कति गर्न बाँकी छ, के मूल्याङ्कन गर्नुहुन्छ? यहाँ हुनु त अब सोच अब सबै हामी कपी गर्ने देश पर्यो, हामी कपी नै गरिरहेछौँ होइन. र अब कुराले त भन्छ, कुराले मात्रै भनेर भएन नि, व्यवहारमा हुनु पर्यो नि. नीतिमा पनि हामीले राखेका छौँ, कति नीतिहरू सुधार्नु पनि परेछ, कति नीतिहरू परिवर्तन गर्नु परेछ भने, कति नीतिहरू पहिले नै हामीसँग छ, हामीसँग भएका नीतिहरू पनि कार्यान्वयन नभएका छन्. र हामी महिलाहरू पनि सबैभन्दा त महिला हामी एकजुट हुनुपर्छ महिलाको अधिकारको विषयमा. के अरे, हामी यो जुन समानताको कुरा गर्छौँ, समावेशिताको कुरा गर्छौँ, महिलाहरूका कुरा गर्ने हो भने अब अहिले पनि कति सीमाङ्कृत महिलाहरू छन्, कति महिलाहरूको आवाज उठेको छैन. जस्तो यौनिक लिङ्गीहरूको पनि अब समावेशको कुरा गर्ने हो भने उहाँहरूको आवाज उठेको छैन, उहाँहरूलाई एउटा मानव जस्तो पनि व्यवहार गरिएको छैन. त्यस्तै गरी अपाङ्गताको विषयमा कुरा गर्ने भने उहाँहरूलाई पनि उहाँहरूको जुन बौद्धिक एउटा उहाँहरूको विकास भएको के अरे विकासको लागि जति देशले गर्नुपर्ने हो होइन, अब उहाँहरूले फिजिकल्ली सकेन होला, कुनै कुरामा उहाँहरू कमी होला, तर उहाँहरू ज्ञानमा विज्ञानमा हरेक कलामा त कम छैनन् नि होइन. ती कुराहरूलाई पनि सबै समेटेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ मलाई लाग्छ. र हामी महिलाहरूमा पनि धेरै थरीका छौँ. अझै यो हामीले यो देश निर्माणमा त कुनै पार्टी कुनै जाति भन्नु भएन नि त, र अब पार्टीगत हिसाबले पनि हामी महिलाहरू एक अर्कामा चाहिँ हामी चाहिँ विभेद के अरे विभाजित भएका छौँ भने, र महिलाले महिलालाई पनि विभेद गरिरहेको बेलामा त्यो कुराहरू पनि भइरहेको छ. र कति कुरामा चाहिँ अब महिलाहरू पनि सुनको पिँजाडामा बस्न रुचाउँछन्, र महिला मेरो अस्तित्व के हो, म महिला भएर म जन्मिसकेपछि मेरो अस्तित्व के हो यो समाजमा भन्ने कुराहरू पनि बिर्सिएका हाम्रा महिला साथीहरू पनि छ. उहाँहरूलाई पनि हामीले समेटेर लानुपर्नेछ. धेरै चुनौतीहरू छ, मैले चाहिँ धेरै चुनौती देखेको छु. एक त अब पुरुषसँगको एउटा जुदाई, जस्तो अब महिलालाई हेर्ने दृष्टिकोणमा कुनै पनि फरक मैले त्यो देखेको छुइनँ. अब मुखले ठिक्क पार्छन् भरे भित्र उहाँहरू त्यही नै हो, महिलाहरूले हेर्ने महिलाहरूलाई अगाडि बढ्ने कुराहरूमा थोरै नै महिलाहरू अब सहभागी छन् हरेक अब उच्च तहहरूमा. जस्तो राजनीतिमा अहिले महिलाको नम्बर भए पनि महिलाहरू पार्टीका रबर स्टाम्प छन्। अब मिलेर हामी एउटा टिमवर्क एउटा देशको देश निर्माण जनताको आम जनताको के अरे आम चासोलाई चाहिँ बुलन्द रूपमा उठाउने र महिलाहरूको आवाजहरूलाई चाहिँ एउटा कार्यान्वयन पक्षमा लाने भन्ने कुराहरूमा अझै थुप्रै कमी कमजोरी छ. र जुन अहिले अहिले जुन यो जुन स्लोगन छ नि प्रविधिको पहुँच चाहिँ अब इक्वल हुनुपर्छ, के अरे समान हुनुपर्छ, हरेक ठाउँमा पुग्नुपर्छ भन्ने कुराहरू छ. त्यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यसमा चाहिँ अझै धेरै यो काम गर्नुपर्ने देखिएको छ. किनभने हाम्रो जस्तो विकट देशमा जहाँ चाहिँ के अरे बत्ती नै गएको छैन, कति ठाउँ बत्ती छैन, वाइफाई छैन, उहाँले अनलाइन न्युजहरू पढ्न पाउँदैन, त्यो पनि हुनु पर्यो नि त. अनि पो महिलाहरू हिंसा भइरहेछ, महिलाहरू बेचिरहेछ अहिले पनि यो यो आधुनिक यस्तो अहिलेको शताब्दीमा पनि. त्यस्तोमा पनि अब महिलाले तुरुन्त त्यो के अरे सूचनाहरू चाहिँ समयमा नपाउँदाखेरि र उहाँहरूलाई चाहिँ एउटा शिक्षामा पनि आउने उहाँ भइपरि आउने समस्याहरू चुनौतीहरूमा चाहिँ शिक्षामा पनि त्यो किसिमको छैन. एउटा शिक्षा पनि एउटा पढ्ने एउटा लिटरेट जस्तो छ, एउटा व्यवहारिक शिक्षाहरूमा पनि हामीले सुधारेर लानुपर्नेछ. र महिला र पुरुषमा जुन विभेद छ र त्यो कुरामा पनि एउटा शिशु कक्षाबाट नै हामीले सुरु गर्नुपर्छ.
र एउटा घरबाट नै सुरुवात हुनुपर्छ भन्ने मलाई लाग्छ र म आफै पनि टिचर भएर धेरै बालबालिकाहरू टिचिङ पनि गरेँ मैले आफ्नै बालबालिकाहरू मैले धेरै बालबालिकाहरू बन्दीका बालबालिकाहरू हुर्काएको हुनाले पनि मैले जसरी बालबालिका हुर्काउँदाखेरिको उहाँ उनीहरूको स्वभाव र जुन बाहिर जस्तो विभेद गरेर हुर्काएको बच्चाहरूमा फरक छ यसले पनि अब महिलालाई हेर्ने महिलालाई मुख छाड्ने त्यस्तो चाहिँ हामी वरिपरि पनि देखिरहेका छौँ अब यहाँले अलिकति संकेत गरिहाल्नुभयो एउटा पृष्ठभूमिमा हिजो आफ्नो क्यारियरमा विभिन्न समाज सेवा गर्ने क्रममा यहाँले बन्दी सहायता नेपाल होइन पीए नेपाल मार्फत चाहिँ बन्दी गृहमा रहेका कैदीका छोराछोरीहरूलाई सानसाना बालबालिकाहरूलाई चाहिँ एउटा आमा बनेर यहाँले जसरी सेवा प्रदान गरिरहनु भएको छ यता राजनीतिमा प्रवेश गर्दा पनि यहाँको समाज सेवा निरन्तर रहेको हामीले पाएका छौं अब यो आफै एउटा जोखिमपूर्ण चुनौतीपूर्ण क्षेत्र होइन बन्दीका छोराछोरीहरूलाई पनि एउटा मानवीय दृष्टिकोणले सहयोग गर्ने जुन प्रयास यहाँले थाल्नुभयो र जति अहिले उपलब्धि देख्नुभयो यो क्षेत्रमा यदि राज्यले साँच्चीकै सक्रियता देखाउने हो भने कति कामहरू गर्नुपर्ने अवस्था देखिन्छ त अब धेरै काम गर्नुपर्ने छ राज्यले एक्लैले केही पनि गर्न सक्दैन राज्यले चाहिँ सहकार्य गर्नुपर्छ अरू आइएनजिओ एनजिओहरूसँग पनि एनजिओ स्पेसली नेपालमै के अरे जन्मिएका एनजिओहरू छन् जस्तो त्यो मैले पिए नेपाल जुन जन्माएर मैले यति ठुलो बनाएको छु मैले आफ्नो स्वार्थ नहेरेर विभिन्न ठाउँमा के अरे जग्गाहरू किनेर हामीले खेतीबाली गरेर पनि हाम्रो कति खाद्यान्नहरू मैले त्यहीँबाट चाहिँ हामीले पुरा गरेका छौँ हामी सबै विदेशीसँग हामी भर छैनौँ भर परेका छैनौँ अहिले हामीले 500 बच्चा नेपालभरि हेरिरहेका छौँ अब झापाको एक ठाउँ खुदुनाबारीमा 2 जग्गा छ त्यहाँबाट उत्पादन भनेको चामलले त्यहीँको बच्चालाई पुग्छ र हामी खेतीपाती त्यहाँ के अरे साग जपिजी पनि लगाएको छौँ र त्यहाँका बच्चाहरूलाई चाहिँ हामीले डोनरसँग खाद्यान्नको लागि गुहार्नु पर्दैन र शिक्षाको लागि हामीले स्पोन्सर खोजिरहेका छौँ त्यस्तै गरेर झापाको खुदनाबारी भन्दा अलिकति 10 किलो होइन 7 किलोमिटर पर देउने बस्ती अर्जुनधारा 11 त्यहाँ पनि मैले चाहिँ एउटा आफैले स्कुल खोलेर मेरो बुवाले दिनुभएको जमिन अहिले त्यो 1.5 करोड बराबरको हुन्छ पहिला मैले प्राइभेट एउटा के अरे उसमा चाहिँ उसमा चाहिँ खोले मैले खोलेर चलाएँ 2005 खोलेर मैले जुन स्कुल चलाएर सरकारलाई चाहिँ के अरे जिम्मा दिएँ र अहिले ग्रेड 5 छ भनौँ कक्षा 5 पढाइ हुन्छ के अरे अर्ली के अरे डे केयर पनि छ हाम्रो जस्तो शिशु केयर पनि छ त्यो गरेर 5 पढाइ हुन्छ र त्यो स्कुल पनि मैले सरकारलाई जिम्मा दिएँ र लास्ट इयर चाहिँ के अरे 1.5 करोड जस्तो बराबरको जमिन भनौँ न पर्छ अहिले त्यसको त्यो किनभने ठ्याक्कै बिर्तामोडबाट 3 किलोमिटर र बिर्तामोडको हाइवे रोडबाट चाहिँ 50 मिटर मासतिर पर्छ त्यो स्कुल र त्यो दिएर मैले अहिले स्कुल सरकारलाई दिएको छु र अब सर मैले 5 के अरे टिचरहरूको लागि चाहिँ पे गरिरहेको छौँ त्यही लोकल टिचरहरूलाई निजी स्रोत भन्दाखेरि निजी भनेको हामीले नै फन्डरेज गरेर चलाउने त्यहाँ अब निजी भनेर अब गाउँकोहरूले त दिँदैनन् फन्ड होइन र हामीले फ्री स्कुल फ्री ड्रेस सबै थोक सबै गरेका छौँ त्यो सरकारबाट पनि अब टिचर 8 टिचर छ तर अब खाद्यान्न के अरे त्यहाँ चाहिँ कस्तो छ भने अब हाम्रो बन्दीका बच्चाहरू पनि पढाइ हुन्छ त्यसले गर्दाखेरि चाहिँ बन्दीको बच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ सबैजना पढ्ने ठाउँमा पढ्दाखेरि एक त आफ्नो स्कुलमा पढ्दाखेरि उनीहरूलाई अपहेलना हुँदैन उनीहरूलाई त्यस्ता प्रश्नहरू उहाँलाई असर पर्ने प्रश्नहरू गरिन्न भन्ने एउटा कन्सेप्टमा चाहिँ त्यो भिजन लिएर चाहिँ मैले त्यो काम गरेको हो र त्यस्तै गरेर अहिले हामीले साँखुमा पनि छ हाम्रो नौरो पनि जग्गा छ के अरे अनि त्यहाँ पनि अब विभिन्न भवनहरू छ हाम्रो 98 बच्चाहरू छन् र 4 भवनमा के अरे ठुलो छोराहरू एकतिर सानो छोराहरू एकतिर र छोरा र छोरी ए छोरीहरू सानो साना र ठुला छोरीहरू एउटा 3 घर बिल्ड भइसकेछ अब सरकारले त्यो चिज बनाउनु परेको भए कति खर्च लाग्थ्यो होला मैले यत्रो दुःख गरेर फन्डरेज गरेर त्यो बनाएँ त्यस्तै गरेर हामीले पाल्पा या के अरे सप्तरीमा पनि प्रोग्राम गरिरहेछौँ अनि ठाउँ ठाउँमा डे केयर सेन्टर शिशु केयर केन्द्रहरू खोलिरहेछौँ जस्तो आमाहरू गरिब हुन्छ उनीहरूले पौष्टिक आहारहरू खुवाउन पाइरहेको हुँदैन जेलहरूमा पनि गरिरहेछौँ र त्यो कुरामा चाहिँ सरकारले अहिले यति धेरै मैले चाहिँ फिक्स्ड प्रोपर्टी चाहिँ जोडिरहेको छु पिए नेपाललाई मैले आफ्नो काठमाडौँमा घर बनाइनँ मेरो मैले एउटा डेरा पनि एउटा कोठा पनि लिएर कहिले पनि बसिनँ बच्चाहरूसँगै सुत्ने हो र अहिले म उपसभामुख भएर मात्रै
किनभने उहाँहरूको अब उपसभामुखले पाउनुपर्ने पाँचजना जुन के अरे सशस्त्रको प्रहरी छ उनीहरूलाई राख्न पर्यो, ड्राइभर राख्न पर्यो, नीति सचिवालय चलाउनु पर्यो, जहाँ चाहिँ नेपालभरिका जनताहरूले कुराहरू उठाइरहेका छन्। सबै त सिंह दरबारमा पस्न पाउँदैन, होइन, पास लिएर पस्न पाउनुपर्छ। उहाँहरूको आवाज, उहाँहरूको एक्सेस त्यति सजिलो सिंह दरबारमा छैन। र मैले तुरुन्तै जाडोको के अरे छडीले चाहिँ एकैछिनमा मैले चाहिँ गर्न पनि सक्दिनँ, होइन। मैले त भर्खर एक महिना त भयो र मैले त्यहाँ अब कसरी हामीले धेरैभन्दा धेरै जनताको आवाज नेपालभरिको, अहिले त म त एउटा पार्टीको नभएर सम्पूर्ण नेपालीहरूको आम नेपाली जनताहरूको लागि मैले काम गर्नुपर्छ। र म त्यो सदनमा गएर काम गर्ने, सदनमा र सदन चलाउने मात्र मेरो काम होइन, विधेयक हेर्ने काम हो। हरेक विधेयकमा चाहिँ नेपाली आम जनताको समस्याहरू आएको छ छैन, आम चासोहरू आएको छ छैन, त्यसलाई चाहिँ मैले विश्लेषण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यसको लागि मलाई एउटा एक्सपर्टहरू चाहियो, होइन, र विभिन्न एक्सपर्टहरूसँग काम गर्ने एउटा ठाउँ चाहियो मलाई। मैले सबै सिंहदरबारको सचिवालयमा त लगेर गर्न सक्दिनँ, त्यसको लागि मैले ठाउँ खोज्दा त मलाई एउटा भाइरल बनाएको छ। त्योभन्दा दुःख अहिले पनि म बच्चासँगै सुच्छु त्यो ठाउँमा। त्यो मैले अहिले अस्ति त्यो एक फ्ल्याट भन्नेको कुरामा पनि, अनि के अरे सशस्त्रको लागि राखेर अनि एक फ्ल्याट चाहिँ सचिवालय गर्दाखेरि जुन मैले कुरा गरेँ नि, त्यहाँ म सुतेको छुइनँ एक रात। म अहिले म यहाँ मेरो एक रात पनि म त्यहाँ सुतेको छुइनँ। मेरो एउटा छोरी छ, छोरीको कसम खाएर भन्दैछु म एक रात त्यो ठाउँमा सुतेको छैन। मेरो लागि मैले त्यहाँ कुनै पनि चिज लिएको छैन। म अहिले पनि बच्चाकै होममा सुत्छु, राति गार्ड बाहिर आएर गेटमा बस्छ, म राति सुत्ने म चिल्ड्रन होममै हो। तर मैले त्यहाँ अब मैले एउटा एथिकल्ली मैले राजीनामा गर्नुपर्छ, उहिले राजीनामा गरेर म आएको हो। त्यहाँ चाहिँ म अहिले पनि भोलिन्टियर भएर काम गरिरहेको छु, किनभने बच्चाले मलाई आमा भनेर चिन्छ। भोलिन्टियर गर्नु त पाइयो नि, होइन, पाइन्छ भोलिन्टियर गर्न, स्वयं सेवा गर्नलाई त कुनै कानूनले रोक्ने पनि कुरा आएन। जस्तो उपसभामुखजीले भन्नुभयो जुन कुराको एउटा गलत फेमी चाहिँ सुनिएको थियो, जसरी आफ्नो जुन दिएको छ, अनि मलाई चाहिँ गोठाल्नी अरे के अरे यो गोठाल्नीको जुन मानिसहरूले भने आज तिनीहरूलाई मेरो आशीर्वाद छ, उहाँहरूलाई चाहिँ के अरे गोठाल्नी भनेको के हो भन्ने अर्थ बुझोस्, म त्यो चाहिँ अर्थ लागोस्। म गोठाल्नी नै हो, म हिजो पनि गोठाल्नी थिएँ, म गाई बस्तु चढ्दै मैले सिन्काले कोरेर मैले अक्षरहरू चिन्न सिकेँ, र आज म गोठाल्नी त्यस्तो गोठाल्नी हो जसलाई चाहिँ मैले चाहिँ के अरे यहाँ जो विकृति छ, बेथिती छ, जो मान्छेहरूले गर्छ त्यसको म गोठाल्नी हो, र म गोठाल्नी कन्टिन्यू गर्दैछु। एकदमै राम्रो मलाई उपनाम दिनुभएको छ, र म गोठाल्नी हो भन्ने कुरा पनि आज यही नारी दिवसको उसमा झन् अझ स्ट्रङ गोठाल्नी भएर चाहिँ म जाँदैछु भन्ने चाहिँ मेरो प्रतिज्ञा पनि गर्दैछु। र म इन्दिरा राणा निडर छैन, र म अविचलित भई म देशको के अरे एउटा सडकको आवाजलाई, सदन र आम नागरिकको आम चासोलाई चाहिँ, नागरिकको आम चासोलाई चाहिँ मैले निडर भएर कार्यान्वयन गर्नेछु, र सम्मानीय सभामुखसँग पनि सहकार्य गरेर यी कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु, निरन्तर प्रयास गर्नेछु भन्ने यो नारी दिवसको उपलक्ष्यमा नै मैले चाहिँ आज बाचा पनि गर्दैछु। हजुर, एकदमै सुन्दर अभिव्यक्ति आयो उपसभामुखज्यू, किनभने काम गर्ने मानिसका आलोचना पनि हुन्छन् कहिलेकाहीँ, तर त्यो ठोस यथार्थ के हो भन्ने कुरा क्रमिक रूपमा बुझ्दै जान सकिन्छ। यहाँले लामो समय समाज सेवाको क्षेत्रमा राख्नुभयो, अघि पनि मैले भने अशोक फेलोसिपदेखि लिएर बीबीसीका विश्वका 100 उत्कृष्ट महिलाको सूचीमा यहाँ पर्न सक्नुभयो, विभिन्न वर्ल्ड चिल्ड्रेन लगायतका पुरस्कारहरूबाट यहाँ पुरस्कृत पनि हुनुभएको छ। अब अहिले अलिकति राजनीतिमा लाग्दैमा जुन यहाँको समाज सेवा प्रतिको लगाव हो त्यो त पक्कै पनि छुट्ने छैन। अब आगामी दिनहरूमा यसै गरी चाहिँ महिला बालबालिका अशक्त जरूरत परेकाहरूको सेवाका लागि जसरी यहाँ समर्पित हुनुभएको छ, आगामी दिनहरू कसरी अगाडि बढाउनु, कसरी सन्तुलन गर्नुहुन्छ यतातिरको राजनीतिक जिम्मेवारी र सँगसँगै सामाजिक सेवा प्रतिको यहाँको झुकाव, यसलाई कसरी सन्तुलित रूपबाट अगाडि आगामी दिनहरू कसरी अगाडि जान्छन्? त्यही त, अब हिजो एउटा सानो पार्टी हो भने अब पिए नेपाल त मेरो परिवार हो, त्यो परिवार सबैको परिवार हुन्छ, मैले परिवार जस्तै त्यहाँ मैले ऊ गर्छु, र त्यसलाई पनि अब मेरो म राजनीतिमा आउनुको कुरा पनि अहिलेसम्म 33 वर्ष मैले चाहिँ जेलहरूमा काम गर्दा पनि बच्चाहरूको पोषणमा, बच्चाहरूको बेसिक मानव अधिकारमा चाहिँ एउटा आधारभूत मानव अधिकार चाहिँ नपाएको हुनाले नै त्यो एक किसिमको त्यो कानुन बनोस् देशमा, होइन। अहिले त मैले त अब विभिन्न ठाउँहरूमा गइसकेको छु, 6-7 जिल्ला पनि म भिजिट गरिसकेको छु अहिले, र अब अहिले चाहिँ मेरो आँखाले चाहिँ एउटा जेल मात्रै नभएर, जेल पनि म अहिले हिजो पनि नाम्चीको पनि त्यो के अरे जुन हिरासत भन्छ नि त्यो पनि भिजिट गरेँ, त्यहाँ पनि अवलोकन गरेर आएँ, र कसरी त्यो कुरालाई पनि मैले आफूले गरिरहेको कामलाई पनि कन्टिन्यू कसरी पैरवी गर्ने,
र आम नेपाली जनताहरू जुन समस्यामा छन् उनीहरूको र विकट ठाउँहरूमा पनि कसरी महिलाहरू बस्नु भएको छ उहाँहरूको के समस्या छ त्यो कुरा पनि मैले चाहिँ सदनमा चाहिँ आउनुपर्छ भनेर झकझकाउनेछु हाम्रो मान्य ज्यूहरूलाई मैले त सुन्ने ठाउँमा छु मैले एउटा पारित गर्ने ठाउँमा छु र यो कुराहरू उहाँहरूले उठाएन भने पनि उठाउनु पर्यो भन्ने कुराले पनि गर्दाखेरि म आफै स्थलगत भिजिट गरेर अनुगमन गरिरहेको छु विभिन्न ठाउँहरूमा यो मेरो प्लानिङ त्यो कन्टिन्यू नै निरन्तर नै रहनेछ हजुर म अन्त्यमा प्रश्न गर्न चाहन्छु जस्तो उपसभामुखज्यू यो पीए नेपालको मार्फतबाट जसरी बन्दीहरूका बालबच्चालाई यहाँले शिक्षा दीक्षा प्रदान गर्ने जुन एउटा पुनित कार्य अगाडि लाग्नु भएको छ स्वयंमा नेपालभित्रकै जेलहरू पनि एउटा बन्दी गृह मात्र नभएर एउटा सुधार गृह त्यहाँ बसेर मान्छेले अध्ययन गर्न सक्ने यसलाई चाहिँ व्यापक सुधार गर्नुपर्छ भन्ने आवाज उठ्या छ यहाँको दृष्टिकोण के छ यो कसरी हामी बन्दी गृहहरूलाई लगेर मान्छेलाई छुनेर कोच्याएर राख्ने होइन ओभर क्राउडेड छ अहिले र अनि उनीहरू जेलबाट निक्लिँदाखेरि बिमारी भएर निक्लिन्छ हामीले एउटा मैले जहिले पनि भन्छु एउटा बच्चा त जेलबाट कुपोषित भएर निक्लिन्छ भने एउटा बच्चा कुपोषित हुनु भनेको देशै कुपोषित हो भन्ने चाहिँ मेरो एउटा नारा हो त्यसले गर्दा सम्पूर्ण बच्चाहरूले चाहिँ एउटा पोषणयुक्त खाना खानुपर्छ मानिसहरूले एउटा आफूले आधारभूत एउटा उनीहरूको के अरे उहाँहरूको स्वास्थ्य शिक्षादेखि लिएर पोषण चाहिँ हुनुपर्छ अनि मात्र यो देश चाहिँ स्वास्थ्य हुन्छ देश स्वास्थ्य बनाउनलाई हरेक नागरिक स्वास्थ्य हुनुपर्छ हरेक नागरिकले आफूलाई चाहिँ खान पुग्ने खालको चाहिँ खाना हुनुपर्छ र त्यहाँ पनि कोच्याएर राख्ने होइन विभिन्न उहाँहरूलाई चाहिँ तालिमहरू दिएर भोलि एउटा सक्षम नागरिक भएर जेलबाट चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने मेरो चाहिँ यो एउटा मेरो अनुभव पहिल्यैदेखि गरेको अनुभव पनि मैले पैरवी गरिरहेको कुरा पनि हो र म चाहिँ सरकारले चाहिँ यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा धेरै धन्यवाद छ यहाँलाई आजलाई समय यति मात्र दिन सकियो रेडियो नेपालसँग फेरि पनि विभिन्न सन्दर्भहरूमा हाम्रो संवादको क्रम जारी रहनेछ यहाँलाई हार्दिक धन्यवाद छ धन्यवाद हजुर आदरणीय श्रोताहरू अन्तर सम्वादको आजको बिहानीमा विशेष गरी अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा हामी कुराकानी गर्दैथ्यौं प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरसँग खास गरी नेपालको समाज सेवाको क्षेत्रमा उहाँले कैदी बन्दीका बाल बालिकाहरूलाई पालन पोषण गर्ने निकै उत्कृष्ट समाज सेवाको नमूना प्रदर्शन पनि गरिसक्नु भएको छ र त्यसैको कदर स्वरूप होला अहिले यतिखेर उहाँ समानुपातिक कोटामा सांसद भएर संसदको उपसभामुख जस्तो गरिमा हामी पदमा आसीन हुनुहुन्छ आज विश्व महिला दिवसका अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूमा फेरि पनि हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छौ र समाजमा देखिएको महिला र पुरूष बीचको यो विभेदलाई अन्त्य गर्न महिलाले मात्र होइन पुरूषहरूले पनि योगदान गर्न सकौ यही अपेक्षाका साथ आजको अन्तर सम्वादबाट प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद म हरिशरण लामिछाने विदा चाहन्छु तपाईँको आजको दिन शुभ रहोस् नमस्कार We'll be right back.